हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ। आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। नेपालमा कोभिड-19 संक्रमण दर घट्दै गएको छ। मानिसको जीवनशैलीमा परिवर्तन, कोरोना सम्बन्धी जनचेतना, हात धुने, मास्क लगाउने व्यवहारका कारण कोरोना संक्रमण दर घटेको हो। कोरोना संक्रमण घट्दो दर र सबै कोभिड अस्पतालहरूलाई नन कोभिड सेवा पनि सञ्चालन गर्न सरकारले दिएको निर्देशनबारे रिपोर्ट प्रस्तुत गर्नेछौँ। विश्वमा 40 वर्ष माथिका 4 जना मानिसमध्ये 1 जनालाई मधुमेह हुने गरेको पछिल्ला अध्ययनहरूले देखाएको छ। मधुमेह बढ्दै जाँदा आँखा, मृगौला, मस्तिष्क, मुटु, नसा लगायत शरीरका विभिन्न अङ्गमा पनि थप समस्या बढ्दै जान्छ। कोभिड-19 को संक्रमणबाट मृत्यु हुने वा गम्भीर लक्षण देखिनेहरू मुटु रोग र मधुमेहका बिरामी बहुसङ्ख्यक छन्। यस्ता बिरामीले कसरी सजगता अपनाउने, यसबारे विज्ञसँगको संवाद पनि हामीसँग हुनेछ। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो रिपोर्ट। नेपालमा कोरोना भाइरस कोभिड-19 संक्रमण दर घट्दै गएको छ। विगतमा कुल परीक्षणको 25% सम्मलाई कोरोना संक्रमण पुष्टि हुने गरेकोमा पछिल्लो दिनमा उक्त दर घटेर 6 देखि 9% सम्ममा झरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार केही महिना अघि दैनिक 3000 भन्दा माथि संक्रमित देखिएकोमा केही दिन यता उक्त संख्या 400 को हाराहारीमा झरेको छ। मानिसको जीवनशैलीमा परिवर्तन, कोरोना सम्बन्धी जनचेतना, हात धुने, मास्क लगाउने व्यवहारका कारण कोरोना संक्रमण दर घटेको हो। जनचेतनाको विकास भए पनि पछिल्लो समय बढ्दै गएको भिडभाड, सभा सम्मेलन जस्ता क्रियाकलापले कोरोना संक्रमण बढ्न सक्ने जोखिम उत्तिकै रहेको विज्ञहरूले बताएका छन्। विगतमा सक्रिय संक्रमितको संख्या उच्च हुँदा अस्पतालमा शय्याको अभाव भएकोले होम आइसोलेसनमा धेरै बिरामी बस्नु परेको थियो। नेपालमा अहिले 1700 संक्रमित मात्रै होम आइसोलेसनमा छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हाल कोरोना अस्पतालको लागि छुट्याइएको अस्पतालको बेड र आइसोलेसन केन्द्र 80% खाली छ। सरकारले सबै कोभिड अस्पतालहरूलाई नन कोभिड सेवा समेत सञ्चालन गर्न निर्देशन दिएको छ। कोभिड-19 को रोकथाम तथा नियन्त्रण सम्बन्धमा आइसिएस को बैठकले यस्तो निर्देशन दिने निर्णय गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहतको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले देशका सबै कोभिड अस्पतालहरूलाई
निर्णय कार्यान्वयन गराउन परिपत्र समेत गरिसकेको छ। मन्त्रालयले सबै कोभिड र नन कोभिड अस्पतालहरूले प्रदान गरिरहेको नन कोभिड सेवा सदाझै नियमित प्रदान गर्ने व्यवस्था गर्न र कोभिडको लागि तोकिएका अस्पतालहरूले कोभिड र नन कोभिड सेवाहरू समेत नियमित रूपमा प्रदान गर्न निर्देशनमा भनिएको छ। अब उहाँ भर्खर जागिर लाग्नु भएको, फेरि त्यति राम्रो कमाइ पनि छैन। अहिले नि बच्चा जन्माएर कसरी हुर्काउने? तपाईले जस्तै वर्षेनी जन्मनु राम्रो हो त? मैले तपाईँलाई पहिले भनेको थिएँ नि परिवार नियोजनको साधन अपनाउनु भनेर, तर मान्नु भएन। खै मैले त उहाँलाई भनेको नि, वास्तै गर्नुहुन्न। मैले त दिदी 5 वर्ष काम गर्ने पाखुरामा इम्प्लान्ट लगाएको छु नि। अर्को आयुसिटी भन्ने पनि हुन्छ, त्यसले एकपटक लगाएपछि 12 वर्षसम्म गर्भ रोक्छ। फेरि बिचमा सन्तानको इच्छा भए निकाल्न पनि मिल्छ। सजिलोको लागि त पिल सके खाएको भए नि भइहाल्थ्यो नि। त्यही त, अनि 3 महिने सुई पनि छ। नभए दाइले गर्न प्रयोग गरेको भए पनि त हुन्थ्यो। परिवार नियोजनको त धेरै साधनहरू रहेछन् है। अब त म पनि सीमानसँगै स्वास्थ्य चौकीमा गएर परिवार नियोजनको साधन रोजेर प्रयोग गर्छु। सही भन्नुभयो लक्ष्मी दिदीले। जन्मान्तर र इच्छा अनुसार सन्तान जन्माउन अनि सुखी परिवारको लागि परिवार नियोजनको साधन अपनाउनुहोस्। नमस्कार, डाक्टर प्रदीप केसी, आयुर्वेद चिकित्सालय नरदेवीमा निर्देशकको रूपमा कार्यरत छु। यस चिकित्सालयले निर्माण गरेको जुन सिंहदरबार वैद्यखानाको तरकिब अनुसार निर्माण गरेको ज्येष्ठ बासादी चूर्ण 5 भाग, गुडुची चूर्ण 3 भाग र एसटी मधु 1 भाग, यो मिश्रित एउटा चाहिँ औषधि हामीले निःशुल्क रूपमा वितरण गरेका छौँ। यसलाई चाहिँ बालकदेखि वृद्धसम्म र जुनसुकै रोगहरू, उच्च रक्तचाप, डायबिटिज, यी सबै रोगहरूमा प्रयोग गर्न सकिन्छ। यसमा कुनै चिनीहरू अथवा मिश्रीहरू यस्तो पदार्थहरू छैन र यसलाई चाहिँ हामीले 1 लिटर पानीमा 5 चम्चा औषधि राखी त्यसलाई 5 देखि 7 मिनटसम्म उमाल्ने र बनेको काडालाई 50 देखि 80 ml सम्म वयस्कले र बच्चाहरू हुनुहुन्छ भने 30 देखि 40 ml चाहिँ सेवन गर्नुहोला। दिनमा 3 पटक सेवन गर्न सकिन्छ। यो नरदेवी आयुर्वेद चिकित्सालयले निःशुल्क वितरण गरिरहेको छ र यसको लागि बजारमा हामीले कुनै व्यवस्था गरेका छैनौँ। नरदेवी आयुर्वेद चिकित्सालयमा जुन कार्य समयमा आएर आफ्नो नाम दर्ता गरी निःशुल्क रूपमा उपलब्ध हुन सक्नेछ। अंगदान महादान, मृत्यु पश्चात नाश हुने मानव शरीरका अंगहरूको दान गरौँ, पुण्य कमाऊ। नमस्कार है काका। नमस्कार। होइन, रेडियोमा ध्यान दिएर के सुनिरहनु भएको हो? रेडियोमा अंगदान गरौँ पुण्य कमाऊ भनेर भनिराखेको छ, त्यही सुनिराखेको नि। अंगदान भनेको के हो? यो अंगदान पनि गर्न मिल्छ र? ल सुन्नुहोस् काका, हाम्रो शरीर मृत्यु पश्चात नाश भएर जान्छ। नाश भएर जाने शरीरका विभिन्न भाग जस्तै छाला, कलेजो, आँखा, मुटु लगायतका अंगदान गरेर अन्य व्यक्तिको शरीरमा राख्न सकिन्छ। कुनै व्यक्ति वर्षौंदेखि मृगौलाको रोगी, अन्धोपनको समस्याबाट पीडित भएका छन्। त्यस्ता समस्याबाट ग्रसित भएका बिरामीहरूले नयाँ जीवन पाउँछन् काका। अंगदान गर्न मिल्ने रहेछ। यस्तो कार्यमा त हामी पनि आजैदेखि लागिहाल्नु पर्छ। ओहो, आजैदेखि यो कार्यमा लागिहालौँ। ल काका, म घरतिर लागे है। कहाँ घरतिर लाग्ने? हामीलाई पनि अंगदान गर्ने ठाउँसम्म पुर्याउनु परेन नाम दर्ता गर्न? उहाँहरूले त नाम दर्ता गराइसक्नुभयो, तपाईहरूले नि। नमस्कार, म डाक्टर अम्बिका प्रसाद गेवाली, म होमियोपैथी चिकित्सक। अहिले नेपाल मात्रै नभएर विश्व नै यो कोरोना महामारीबाट हामी आक्रान्त छौँ र अहिले विश्वको ध्यान नै यो रोगसँग कसरी लड्ने, कसरी यसबाट मुक्ति पाउने भन्ने हिसाबमा विश्व लागि परेको छ र नेपालमा पनि नेपाल सरकार, विभिन्न सङ्घ संस्था, सम्पूर्ण स्वास्थ्य सिस्टम र हरेक मान्छेहरू रोगबाट कसरी हामी मुक्ति पाउन सक्छौँ भनेर हामी चाहिँ लागिरहेका छौँ। यसमा चाहिँ उपचारका विभिन्न पद्धति भएको हुनाले होमियोपेथिक, एलोपेथिक, आयुर्वेदा र अरू सिस्टमहरू पनि आफ्नो लेभलबाट काम गरिरहनु भएको छ। अरूको सिस्टमको बारेमा हामीलाई थाहा छैन। होमियोपेथिकमा पनि यो रोगसँग लड्ने, यसलाई प्रिभेन्सनको हिसाबबाट र रोग लागिसकेपछि पनि हामीले उपचार गर्ने औषधिहरू भएको हुनाले होमियोपेथिकले पनि यो रोगको उपचारको लागि हामीले योगदान दिइरहेका छौँ। नेपाल सरकारले एउटा प्रोटोकल बनाएर होमियोपेथिकलाई, आयुर्वेदलाई पनि जनमानसमा कसरी उपचार गर्ने भनेर प्रोटोकल तयार गरेर दिनुभएको छ र त्यसै अनुसार हामीले उपचार गरिरहेका छौँ। र सबै मान्छेहरूले के गर्नु पर्यो भने यो रोगको विरुद्धमा काम गर्ने
जुन सोसल डिस्टेन्सिङको कुराहरू, मास्कको प्रयोग गर्ने, त्यसपछि खानपिनमा राम्रो ध्यान दिने, यिनी कुराहरू गर्ने, अनि प्राकृतिक जीवनशैली हामीले चाहिँ अनुसरण गर्नुपर्ने हुन्छ। सबै कुरालाई चाहिँ जे कुरामा पनि हाम्रो स्वास्थ्यलाई कसरी प्रवर्धन गर्ने भन्ने हिसाबले कुराकानी गर्नुपर्ने हुन्छ र यो चाहिँ धेरै कम्प्लिकेटेड कुरा होइन, सिम्पल कुरा नै छ। एकदमै सन्तुलित आहार विहार गर्ने, अनि जाँड रक्सी, सिगरेट खानेकुराहरू यिनीहरूबाट हामी बच्नुपर्छ। त्यसपछि भिडभाडमा कम गर्नु पर्यो, भिडभाडमा जानु भएन। सोसल डिस्टेन्सिङका कुराहरू यिनी कुरा त सबै मान्छेलाई थाहा छँदैछ र होमियोपेथिक हिसाबमा अहिले अब नेपाल सरकारले जसरी गरिरहनु भएको छ, अस्पतालहरू चाहिँ अहिले कोभिड पेसेन्टले फुल छन्, बेडहरू नपाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एकदमै अत्यन्तै सचेत भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ र रोग लाग्यो भने चिकित्सकहरूसँग सम्पर्क गरेर कसरी उपचार गर्न सकिन्छ त्यो कुरा गर्नु पर्यो। होमियोपेथिकमा पनि यो रोगको बिगिनिङको स्टेजमा हामीले चाहिँ एकदम इफेक्टिभ हिसाबले उपचार दिइरहेछौँ। धेरै मान्छेहरूलाई हामीसँग फोनमा कुराकानी गरेर होमियोपेथिक अस्पतालमा र होमियोपेथिक डक्टरहरूसँग तपाईँहरू सम्पर्क गर्नुभयो भने तपाईँहरूको आवश्यकता अनुसारको औषधिहरू हामीले प्रेस्क्रिप्सन दिन्छौँ र नेपाल सरकारले दिएका निर्देशनहरूलाई पालना गर्ने, स्वास्थ्यको न्यूनतम कुराहरूलाई हामीले ध्यान दिन सक्यो भने रोगबाट बचिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। र यो पनि एउटा अरू सामान्य रोगहरू जस्तै कुराकानी हो। अरू रोगबाट हामी जसरी बच्ने कोसिस गर्छौँ, यसलाई पनि त्यस्तै हिसाबले लिने, नआत्तिने र संयम भएर अगाडि बढ्ने गर्यो भने रोगबाट बच्न सकिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। विश्वमा 40 वर्षमाथिका 4 जना मानिसमध्ये 1 जनालाई मधुमेह हुने गरेको पछिल्लो अध्ययनले देखाएको छ। मधुमेह बढ्दै जाँदा आँखा, मृगौला, मस्तिष्क, मुटु, नसा लगायत शरीरका विभिन्न अङ्गमा पनि थप समस्या बढ्दै जान्छ। खास गरी सहरी जीवनमा मधुमेह साझा समस्या बन्दैछ। कोभिड-19 को संक्रमणबाट मृत्यु हुने वा गम्भीर लक्षण देखिनेहरू मुटु रोग र मधुमेहका बिरामी बहुसंख्यक छन्। यस्ता बिरामी कोरोनाबाट बच्न कसरी सजगता अपनाउने कार्यक्रमको दोस्रो खण्ड स्वास्थ्य संवादमा विशेषज्ञको कुराकानी प्रस्तुत गर्छौं। नेपालको कुल जनसङ्ख्याको 4% नागरिक मधुमेह रोगको शिकार भएका छन्। त्यसमध्ये पनि निकै कम सङ्ख्या मात्र चिकित्सकको सम्पर्कमा आउने गरेको पाइन्छ। मधुमेहका कारण शरीरको महत्त्वपूर्ण अङ्ग मुटु, मृगौला, आँखा, खुट्टा र नसामा विभिन्न प्रकारका समस्याहरू बोकेर अन्तिम अवस्थामा मात्रै अस्पताल आउने धेरै छन्। नसर्ने रोगको समूहमा पर्ने मधुमेह नियन्त्रणको लागि चुनौती थपिँदैछ। मधुमेहको समयमै उपचार गर्ने हो भने यो ठुलो रोग होइन। यो रोग लागेका मानिसले पनि सामान्य जीवन जिउन सक्छन्। तर मधुमेहलाई बेवास्ता गरियो भने बिस्तारै शरीरका महत्त्वपूर्ण अङ्गहरूमा समस्या देखिँदै जान्छ। खास गरी सहरी जीवनमा मधुमेह साझा समस्या बन्दैछ। कोभिड-19 को संक्रमणबाट मृत्यु हुने वा गम्भीर लक्षण देखिनेहरू मुटु रोग र मधुमेहका बिरामी बहुसंख्यक छन्। यस्ता बिरामी कोरोनाबाट बच्न कसरी सजगता अपनाउने, यही विषयमा मधुमेह रोग विशेषज्ञ डाक्टर दीपक मल्लसँग हामीले संवाद गरेका छौँ। डाक्टर साहब, यो डायबिटिज भनेको के हो? शरीरमा चाहिँ तपाईँको सुगरको मात्रा हाई हुनुलाई हामी अङ्ग्रेजीमा डायबिटिज र नेपालीमा चाहिँ मधुमेह भनिन्छ। यसलाई मधुमेह कति प्रकारका हुन्छन्? मधुमेह प्रकारको हामीले अहिले सुन्दै आएको चाहिँ टाइप 1 डायबिटिज र टाइप 2 डायबिटिज भनिन्छ। टाइप 1 डायबिटिज भनेको तपाईँको शरीरमा जुन इन्सुलिन भन्ने एउटा प्यानक्रियाजले इन्सुलिन बनाउँछ, त्यो इन्सुलिन चाहिँ हुँदै भएन, शरीरले बनाउँदैन भने त्यसलाई हामी टाइप 1 डायबिटिज भनिन्छ। र टाइप 2 डायबिटिज भनेको चाहिँ प्यानक्रियाज पनि छ, बेटा सेल पनि छ, तर बेटा सेलबाट आउनुपर्ने इन्सुलिन तपाईँको शरीरमा चाहिँ कम भइदियो अथवा इन्सुलिनले काम गर्न सकेन, शरीरमा विभिन्न कारणले गर्दा काम गर्न सकेन भने तपाईँको इन्सुलिनले सुगरलाई ठाउँमा पुर्याउन सक्दैन। त्यो सुगर चाहिँ रगतमा जान्छ र रगत तान्ने बेलामा सुगरको मात्रा हाई देखिन्छ। यो चाहिँ हामीले जानेको तपाईँको सुन्नमा आएको टाइप 1 डायबिटिज र टाइप 2 डायबिटिज हो। यसको अलावा डायबिटिज थुप्रै किसिमका हुन्छन्। जस्तै हामीले भनिन्छ जिडिएम भनिन्छ, जेस्टेसनल डायबिटिज।
जेस्टेसनल डायबिटिज भनेको गर्भवती अवस्थाभन्दा पहिला चाहिँ डायबिटिज नहुनु, तर गर्भवती अवस्थामा गइसकेपछि तपाईँको हर्मोनल इफेक्टले गर्दाखेरि शरीरमा आमाको रगतमा डायबिटिज देखिने, त्यसलाई भन्छ हामी जिडिएम भनिन्छ। अर्को डायबिटिज भनेको तपाईँको पेन्क्रियाटिक डायबिटिज। पेन्क्रियाज जहाँबाट इन्सुलिन आउँछ, त्यो पेन्क्रियाज भन्ने चाहिँ ग्रन्थीमै कुनै किसिमको समस्या आइदियो भने त्यसलाई हामी चाहिँ पेन्क्रियाटिक डायबिटिज भनिन्छ। र अहिले तपाईँको नयाँ टर्मिनोहरू आएको छ, टर्मिनोलोजीहरू, त्यसलाई भन्छ हामी चाहिँ यङ अनसेट डायबिटिज। पहिला चाहिँ हामी चाहिँ डायबिटिज भनेको 40% आगेपछि 60% आगेपछि आउने भन्ने मनस्थितिमा थियौँ, तर अहिले आएर चाहिँ यङ पपुलेसनमै डायबिटिज देखियो, त्यसलाई हामी चाहिँ यङ अनसेट डायबिटिज भनेर यसका विभिन्न किसिमका क्लासिफिकेसनहरू छन्। यसलाई पनि अझै हामीले गहिराइमा ABCD गर्न सकिन्छ। यसरी अहिले यङमा देखेको हुनाले हामीले चाहिँ यङ अनसेट डायबिटिज पनि भनिन्छ। डायबिटिजलाई हामीले यसलाई चाहिँ क्रोनिक इलनेसमै जान्छ, यो लङ टर्ममै जाने रोग हो। अब अघि पनि मैले भने टाइप 1 डायबिटिज भनेको इन्सुलिन छैन शरीरमा, यसको उपचार इन्सुलिनै हो, त्यो तपाईँको लाइफ लङै जान्छ। टाइप 2 डायबिटिज भनेको इन्सुलिन छ तर इन्सुलिनले राम्रोसँग काम गरेको छैन भनेपछि अल अफ अ सडन चाहिँ पछि गएर इन्सुलिन जहाँबाट आउनुपर्ने त्यो बेटा सेल चाहिँ काम गर्न छोड्दै गएपछि अल्टिमेटली त्यो टाइप 2 डायबिटिज पनि तपाईँको लङ टर्ममा चाहिँ तपाईँको चाहिँ बेटा सेल फेलियरमा गएर तपाईँलाई इन्सुलिन चाहिन सक्ने हुन्छ। त्यो भएको हुनाले हाम्रा बिरामीहरूमा कतिमा चाहिँ हामी लाइफ लङै औषधिमा छन् भने कतिपयलाई हामीले चाहिँ अब्जर्भेसनमा राख्छौँ, औषधि बन्द गराएर पनि, तर 1 महिना 2 महिनामा उहाँहरू हामी कहाँ आउनुहुन्छ, फलोअपमा आउनुहुन्छ। फलोअपमा आएर यसरी रोगलाई चाहिँ निर्मूलै पार्न त सकिँदैन, तर एक किसिमले उहाँलाई जिउने शैली परिवर्तन गरेर उसलाई लाइफलाई चाहिँ इजी बनाउन चाहिँ सकिन्छ। प्री डायबिटिज भनेको चाहिँ के हो? डायबिटिजको हामीले अहिले हेर्दाखेरि यसलाई हामी लङ टर्म इलनेस भने तापनि डायबिटिज इज टोटल्ली प्रिभेन्टेबल। डायबिटिजलाई हामीले प्रिभेन्ट गर्न सकिन्छ। कतिखेर सकिन्छ भने हामीले चाहिँ डक्टरको सल्लाहमा प्री डायबिटिज भन्ने एउटा टर्म छ। प्री डायबिटिज भनेको डायबिटिज लाग्नुभन्दा अगाडिको स्टेज भएको हुनाले यसलाई हामी प्री डायबिटिज भनिन्छ। डायबिटिज के हो त भन्दै तपाईँको शरीरमा मुख सुक्खा भएर जानु, पानी प्यास ज्यादा लाग्नु, दिशा ज्यादा पिसाब ज्यादा लाग्नु, भोक ज्यादा लाग्नु, यो 3टा चाहिँ डायबिटिजको मेन सिम्पटम हो। यस प्लस अरू पनि हुन्छन्। दुब्लाउँदै जानु शरीर अनावश्यक किसिमले खाएको छ दुब्लाएको छ र आँखाको भिजन कम हुँदै जानु, खुट्टामा घाउहरू आउनु, स्किनको इस्युहरू आउनु, चिलाउने आउने, दादहरू आउनु, यो सबै सिम्पटमहरू चाहिँ तपाईँको डायबिटिजको हो। डायबिटिजमा चाहिँ तपाईँको रगत जाँच गर्ने बेलामा फास्टिङ 126 भन्दा माथि, खाना खाइसकेपछि 200 भन्दा माथि र HbA1c भन्ने जुन 3 महिनाको हेरिन्छ, त्यो 3 महिनाको सुगर चाहिँ 6.4 भन्दा माथिलाई हामी डायबिटिज भनिन्छ। यो त तपाईँको सिम्पटम आइसकेपछि डक्टर कहाँ तपाईँ जानु भएपछि आउने कुरा भयो। तर प्री डायबिटिज भनेको के हो त? प्री डायबिटिजलाई हामीले महत्त्वपूर्ण भागमै यसलाई हामीले लिनुपर्छ। तपाईँको फास्टिङ चाहिँ 126 भन्दा कम छ, PP 200 भन्दा कम छ र HbA1c 6.4 भन्दा कम छ। डायबिटिज भन्न नसकिने तर डायबिटिज हुन सक्ने अवस्था हो यो। हामीले बिरामीलाई यतिखेरै बिरामी पत्ता लगाएर यतिखेरै होल्ड गर्न सक्यौँ भने बिरामी डायबिटिजमा जाँदैन। डायबिटिजमा गइसकेपछि त्यसको कम्प्लिकेसनहरू आउँछन्। मेन कम्प्लिकेसन भनेको तपाईँको आँखा। किन यसलाई हामीले फास्टिङ 126 भन्यौँ त नि भन्दाखेरि हाम्रो गरेका रिसर्चहरूमा चाहिँ 126मै आँखाको समस्या आइदिएको छ। डायबिटिजको कम्प्लिकेसन वान अफ द एकदम अर्ली कम्प्लिकेसन आउने हो। त्यो भएको हुनाले आँखामा समस्या आउँछ, मृगौलामा समस्या आउँछ, मुटुमा आउँछ, खुट्टामा आउँछ र त नसामा आउँछ। यो 5वटा औँलाई हो। यसरी हाम्रो उद्देश्य भनेको त्यही हो। हामी डक्टरले, फिजिसियनहरूले जब बिरामी हामी कहाँ आउनुहुन्छ, हाम्रो उद्देश्य बिरामीलाई सुगर मात्र कन्ट्रोल गर्ने होइन। हाम्रो उद्देश्य बिरामीको आँखा जोगाइदिनुपर्छ ताकि उसले बिहानी होस्, रात परेको देख्न पाओस्। मृगौला जोगाइदिन पऱ्यो ताकि ऊ भोलि पर्सि गएर मृगौला चाहिँ खोज्दै हिँड्न परेन, डायलिसिस मेसिनमा जान परेन। खुट्टा जोगाइदिनुपर्छ। खुट्टा एकदमै इम्पोर्टेन्ट छ डायबिटिजमा। यो वान अफ द नेग्लेक्टेड पार्ट पनि हो। विशेष गरी कतिपय ठाउँमा डायबिटिजका बिरामीहरूले खुट्टाको विषयमा ध्यान दिने र हामी फिजिसियनहरूले पनि कोही बेला यसलाई इग्नोर गर्छौँ, तर यसलाई टोटली इग्नोर गर्न मिल्दैन। डायबिटिजका बिरामीले आफ्नो अनुहारलाई भन्दा ध्यान खुट्टालाई दिनुपर्छ। खुट्टामा आउने घाउहरू, खुट्टामा आउने दादहरू, चिलाउने आएको छ, खुट्टामा तपाईँको औँलाहरू यसरी खप्टेर बसिया हुन्छ, एक आपसमा खप्टेर तपाईँको त्यहाँ दादहरू आउँछ। र जुत्ता हरेक दिन हेर्नुपर्छ लाउनुभन्दा पहिला। किल्लाहरू छ भने त्यसले तपाईँलाई घोज्छ, थाहा हुँदैन। घाउहरू आइसकेको हुन्छ, थाहा हुँदैन। र जुत्ता चाहिँ टाइट लाउनु मिल्दैन। तलको जुत्ता एकदम सफ्ट हुनुपर्छ, त्यो तलपट्टि हुन्छ। र औँलाहरू, खुट्टाको औँला यसरी मजाले तपाईँको खेल्न पाउनुपर्छ ताकि यिनीहरू एक आपसमा नखप्टियोस्। खप्टिने बित्तिकै तपाईँको डिफर्मिटी हुन्छ। यो एउटा भयो।
र संसारभरि जति पनि खुट्टा काटिएका छन् वान अफ द मोस्ट कमन कज तपाईँको ट्रमाटिक कज बाहेक चाहिँ डायबिटिज नै हो। र अर्को भनेको तपाईँको मुटु र नसा, आँखा, मृगौला, खुट्टा, मुटु र नसा, यी 5वटा कुरालाई हामीले ध्यान दिएर हामीले चाहिँ डायबिटिजको उपचार गर्नुपर्छ। तपाईँ आफू चाहिँ कतिको रिस्कमा छ त डायबिटिजको लागि भनेर आफूले पत्ता लगाउनुपर्छ। यसको लागि हामीले चाहिँ जनमानसमा गएर यो कुराहरू मिडियाको तर्फबाट हामीले नै भन्ने हो। फर्स्ट कुरा के भने तपाईँको फ्यामिलीमा कसैलाई डायबिटिज छ, तपाईँको बाबा आमालाई छ भने तपाईँलाई टाइप 2 डायबिटिज हुने सम्भावना धेरै हाई हुन्छ। टाइप 1 डायबिटिज चाहिँ वंशानुगत आउँदैन, तर टाइप 2 डायबिटिज आफ्नो मावली खलकमा छ, आमालाई छ, बाबालाई छ भने तपाईँ डायबिटिजको रिस्क भयो एउटा। अर्को तपाईँले स्मोकिङ गर्नुहुन्छ, चुरोट खानुहुन्छ भने तपाईँ पनि एउटा रिस्क फ्याक्टरमा आउनुभयो। अर्को तपाईँको ओबेसिटी, तपाईँ मान्छे मोटो हुनुहुन्छ, नर्मल हाइट र वेट मान्छे BMI भन्छ, BMI तपाईँ नर्मल BMI भन्दा माथि हुनुहुन्छ भने तपाईँलाई स्क्रिनिङ गर्नै पर्छ। अर्को भनेको तपाईँमा ब्लड प्रेसर छ, 130/80 भन्दा ब्लड प्रेसर तपाईँको हाई छ र त्यो कोलेस्ट्रोल लेभल LDL कोलेस्ट्रोल लेभल 100 भन्दा हाई र तपाईँको TG भन्ने हुन्छ, त्यो पनि एक किसिमको हुने कोलेस्ट्रोल लेभल 150 भन्दा हाई छ र HDL 40 भन्दा कम छ भने यति कुराहरू तपाईँलाई छ र तपाईँ सेडेन्टरी लाइफस्टाइलमा हुनुहुन्छ, बसेरै काम गर्ने हुनुहुन्छ, मोटाउनु भएको छ हैन, तपाईँको लाइफस्टाइल एक्टिभ छैन भने तपाईँले आफैले थाहा पाउनुपर्छ। आफैले थाहा पाउने प्लस यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको फ्यामिलीले हो। फ्यामिली एन्ड डायबिटिज भन्छ। यो तपाईँको गएको साल हामीले जब वर्ल्ड डायबिटिज डे मनायौँ त्यसको थिमै त्यही थियो। यो डायबिटिज डे चाहिँ हामीले एकजना हाम्रो इन्सुलिन पत्ता लगाउने जो हुनुहुन्थ्यो साइन्टिस्ट ब्ल्यान्टिङको चाहिँ जन्मदिनलाई पारेर यो 14 नोभेम्बरलाई वर्ल्ड डायबिटिज डे मनाएको हो। अहिलेको अवस्थामा डायबिटिज डेको अवेरनेस प्रोग्राम दिने हो। अवेरनेस प्रोग्रामले पनि बिरामीलाई अथवा अरूलाई जो बिरामी हुनुहुन्न उहाँहरूलाई पनि मलाई डायबिटिज छ कि छैन भन्ने हुन्छ र यसरी स्क्रिनिङमा आउन एकदम जरुरी छ। स्क्रिनिङ चाहिँ रोग पत्ता लगाउने मात्र होइन, कतिपय हामीले के देखेको छ भने स्क्रिनिङ गर्दाखेरि बिरामीलाई अलरेडी डायबिटिज भइसकेको हुन्छ। मैले अघि पनि भने डायबिटिज चाहिँ प्रिभेन्टेबल डिजिज हो। 50% अफ डायबिटिजलाई उसलाई डायबिटिज छ भने थाहै हुँदैन। ऊ नर्मल्ली एकदम लाइफमा यति साह्रो सङ्घर्ष गरेर हुन्छ, बिजी भइरहेको हुन्छ कि उसलाई कस्तो भने दुब्लाउँदै गएको फिल हुँदैन, धेरै प्यास लागेको फिल हुँदैन, धेरै भोक लागेको फिल हुँदैन। यी कारणले गर्दाखेरि चाहिँ स्क्रिनिङ गर्न एकदम जरुरी छ। नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा कति पर्सेन्टलाई चाहिँ मधुमेह भइसकेको छ? हाम्रो नेपालमा तपाईँको IDF भन्ने एउटा संस्था छ, त्यो इन्टरनेसनल संस्था हो। इन्टरनेसनल संस्थाले निकालेको प्रिभिलेन्स अनुसार यो वर्षको हाम्रो 4.3 छ। गएको साल हामी 3.3 थियौँ। हरेक वर्ष तपाईँको 1%ले चाहिँ यो तपाईँको इन्क्रिजिङमै गइरहेछ भनेपछि यसको हाम्रो नेपालमा यसको स्थिति चाहिँ त्यति साह्रो तपाईँले कस्तो राम्रो स्थिति चाहिँ होइन यो अहिले। मधुमेह हुँदा सुरुमा कस्ता लक्षणहरू देखिन्छन्? फर्स्ट सिम्पटम भनेको तपाईँको मुख चाहिँ सुक्खा हुनु हो। डायबिटिज भएको बिरामीमा सुगरको मात्रा यति धेरै हुन्छ कि त्यसले गर्दाखेरि तपाईँको पिसाब ज्यादा बग्छ। पिसाब ज्यादा बगेपछि तपाईँको मुख सुक्खा हुने हुन्छ, शरीरलाई पानी चाहियो, मुख सुक्खा एउटा लक्षण भयो, पिसाब ज्यादा लाग्नु अर्को लक्षण भयो र तपाईँको इनर्जी लस भइरहेको हुन्छ। इनर्जी लस भएको हुनाले बिरामीलाई भोक लाग्छ ज्यादा। यो 3टा कुरा भयो, ज्यादा भोक लाग्नु, ज्यादा पिसाब लाग्नु र ज्यादा चाहिँ पानी खानु। तर यो सिम्पटम चाहिँ हामीले किताबमा जे पढेको थियो त्यही सिम्पटम लिएर बिरामी आउँदैन। मैले अघि पनि भने स्क्रिनिङ गर्दाखेरि नै तपाईँको डायबिटिजको कारणले गर्दाखेरि बिरामीको चाहिँ आँखा पनि खत्तम भइसकेको, खुट्टामा घाउहरू आइसकेको अवस्था पनि छ र प्लस मृगौलामा समस्या पनि आइसकेको हुन्छ। स्क्रिनिङमै आउँछ यो। र डायबिटिजको कम्प्लिकेसन भनेको पनि तपाईँको आज डायबिटिज पत्ता लगाएर भोलि हुने कम्प्लिकेसन होइन यो। बिरामी हामी कहाँ स्क्रिनिङ गर्दाखेरि कम्प्लिकेसन लिएर आउनुभयो भन्नाको मतलब त्यो डायबिटिज तपाईँको 5-10 वर्ष भइसकेको हो, बिरामीलाई थाहै हुँदैन। पिसाबमा सामान्य हो यो। मृगौलाको समस्या डायबिटिजले मृगौलालाई हाने कि हानेन भनेर थाहा पाउने कसरी त भन्दाखेरि पिसाबमा तपाईँको फिज आयो, त्यो त हामीले जाँचै गर्नु पर्दैन नि त, बिरामीले आफै भन्ने कुरा हो। डाक्टर साहब मेरो पिसाबमा फिज आयो, फिज आउने भन्ने बित्तिकै तपाईँको प्रोटिन बगिरहेछ। प्रोटिन बग्नको थुप्रै कारण हुन्छ, मोस्ट कमन वान अफ द कमन कज भनेको डायबिटिज पनि हो। यसरी हामीले स्क्रिनिङ गरेर मान्छेलाई पछि कम्प्लिकेसनबाट चाहिँ जोगाउनुपर्छ। मधुमेहका बिरामीहरूलाई कोरोना संक्रमण भयो भने जटिलता हुने सम्भावना चाहिँ कतिको हुन्छ? त्यो एकदम धेरै छ। संसारभरिको कोरोनाको डेथ भनेको तपाईँको 2.3% हो। 2.3% मध्ये एकदमै गाह्रो हुने भनेको तपाईँको आइसियुमा लानुपर्ने अवस्था, भेन्टिलेसन गर्नुपर्ने अवस्था भनेको डायबिटिजका बिरामीहरूमा धेरै देखिया छ र तीमध्ये पनि 7.2% तपाईँको डायबिटिजको कारणले डेथ भएको छ। कोरोना, डायबिटिज र डेथ 7.2%ले छ। यो खास किन भयो त भन्ने कुरा आयो। डायबिटिजको बिरामीमा अरू रोगसँग लड्न सक्ने क्षमता आफै पनि कम भएर गएको हुन्छ र इन्फेक्सनहरू हुन्छ।
पिसाबको समस्या, निमोनिया चाहिँ अलिकति भए पनि चाँडै देखिन्छ। अरू बिरामीहरूमा 10-15 दिनपछि निमोनिया हुने सम्भावना छ भने डायबिटिसको बिरामीहरूमा चाहिँ तपाईँको 2-3 दिनमै हुने सम्भावना देखिएको छ। त्यो भएको हुनाले डायबिटिसका बिरामीहरूलाई चाहिँ हाम्रै नेपालमा हामीले तपाईँको वीर अस्पतालमा अहिले गरिरहेको छु, अध्ययन गरिरहेको छु म आफैले। यसमा मैले के देखिरहेको छु भने लकडाउन भयो, कोभिड आयो, कोभिडको पेन्डेमिक सुरु भयो। लकडाउन भइसकेपछि बिरामीले एक चाहिँ औषधि पाएनन् राम्रोसँग, अर्को चाहिँ औषधि भएर पनि बिरामीले चाहिँ नियमित औषधि खाइदिएनन्, किनभने औषधि मार्केटमा सर्टेज हुँदै जान्छ भन्ने उहाँहरूको मनमा भयो। इन्सुलिन लाउनु पर्ने भयो, इन्सुलिनको डोज 20 लाउनु पर्ने इन्सुलिन उहाँहरूले अब मार्केटमा पाइँदैन, 10 मात्र हाल्छु भन्ने भयो। चाहिने त 20 थियो तर 10 मात्र हालिदिएपछि। र अर्को कुरा भनेको तपाईँको ऊ फ्रिली बाहिर घुम्न पाएन, घरभित्र एउटा सानो कोठामा ऊ रहिरह्यो भनेपछि उसले एक्सर्साइज गर्न पाएन। यो 3टा कुराले गर्दाखेरि पहिला एकदम नर्मल भइरहेको सुगर अहिले 81 तपाईँको बिचमा खोल्यो नि लकडाउन, खोल्ने बित्तिकै बिरामीको सुगर धेरै हाई भयो। सुगर मात्र हाई भएको होइन, मृगौलामा समस्या पनि देखियो, आँखामा समस्या पनि देखियो र तपाईँको नसामा नि सुगर कन्ट्रोल नहुने बित्तिकै समस्या आउँछ। मधुमेहका बिरामीहरू पनि सामान्य अवस्थादेखि एकदमै धेरै जटिल अवस्थासम्मका बिरामीहरू हुनुहुन्छ। कुन अवस्थाका बिरामीहरूलाई चाहिँ एकदमै धेरै जटिल हुन्छ र कुन अवस्थाका बिरामीहरूलाई चाहिँ कम जटिलता हुन्छ? अहिलेको सिचुएसनमा हामीले नेपालकै अवस्था हेर्ने हो भने आत्तिन हामी सबैलाई पर्छ। यो कुन अवस्था भन्ने नै छैन। हो, यसलाई चाहिँ डायबिटिस भएका बिरामीहरू, सिओपिडीका बिरामीहरू, दम रोगका बिरामीहरू, ब्लड प्रेसरका औषधि खाइरहेका बिरामी, पहिले तपाईँको मुटुको रोग लागेका बिरामीहरू अनि ट्रान्सप्लान्ट गरेका बिरामीहरूलाई यसले केही मात्रामा चाहिँ जोखिममा चाहिँ पार्छ। तर यिनलाई हामीले असाइड राखेर आफू चाहिँ जोगिने भन्ने होइन। कसैलाई केही नभएका बिरामीहरूलाई पनि कोभिड लागेर जटिलतामा गएका पनि छन्, कतिपयको यङ एजमा चाहिँ डेथ पनि भएको छ। र डायबिटिसका बिरामीहरूलाई म के भन्न चाहन्छु भने तपाईँले लङ टर्ममा औषधि खाइराख्नु भएको छ भने औषधि खान चाहिँ नछोड्नुहोस्। डक्टरको मोबाइल नम्बर लिनुहोस्, भाइबर नम्बर लिनुहोस्, व्हाट्सएप नम्बर लिनुहोस्, हामीसँग तपाईँ हटलाइन नम्बर छ, हटलाइन नम्बर लिएर सल्लाह लिनुहोस्। औषधि किन्न तपाईँ आफू बिरामी आफू जान सक्नु भएन भने घर परिवारका कसैलाई औषधि ल्याइदिए भन्नुहोस्। त्यो गरेर औषधि खाना चाहिँ छोड्न मिल्दैन। गुगलमा सर्च गर्नु भने आउँछ, हटलाइन नम्बर सर्च गरेर हामीलाई सम्पर्क राख्न सक्नु त हामीसँगै हुन्छ। हामी वीर अस्पतालमा काम गर्ने डक्टरहरूमध्ये एकजनासँग हुन्छ, एकजनाले चाहिँ रिप्लाई गर्नुहुन्छ। मधुमेहका बिरामीहरूले चाहिँ कुन अवस्थामा अनिवार्य रूपमा अस्पताल जानै पर्ने हुन्छ? डायबिटिसको बिरामी हामी कहाँ आयो, हामीले रोग पत्ता लगायौँ भने हामीलाई उपचार गर्ने 3टा एप्रोच हुन्छ। त्यो 3टा एप्रोचमध्ये पहिलो एप्रोच भनेको बिरामीलाई लाइफस्टाइल चाहिँ मोडिफिकेसन गर्ने हो। बिरामी चाहिँ कस्तो अवस्थामा छ त अहिले, बिरामीको चहल पहल कतिको छ, बिरामीको मन कतिको सन्तोष मन छ। किनभने डायबिटिस लाग्नुको वान अफ द ठुलो कुरा भनेको स्ट्रेस हो, मानसिक तनाव। तपाईँ आज रातभरि तपाईँले केही कुरा सोच्नुभयो, तनावमा हुनुहुन्छ, भोलिपल्ट आएर सुगर नाप्नु भने अटोमेटिकली सुगर हाई भएर आउँछ। किनभने तपाईँको हर्मोनल ब्यालेन्सले गर्दाखेरि सुगरलाई तपाईँको इन्क्रिजमा ल्याइदिन्छ। त्यही भएर फर्स्ट ट्रिटमेन्ट अफ चोइस भनेको तपाईँको लाइफस्टाइललाई मोडिफाई गर्ने हो। हेल्दी लाइफस्टाइल भनेको के हो त? तपाईँ अफिसमा काम गर्नुहुन्छ, हामी अफिसमा काम गरिन्छ बसिन्छ भने हामीलाई चाहिँ हाम्रो लाइफस्टाइल हेल्दी हुँदैन। मिनिमम पनि दिनमा 45 मिनट, हप्तामा 3 दिन अथवा 5 दिन चाहिँ तपाईँ रेगुलर एक्सर्साइजमा जानुपर्छ। एक्सर्साइज भन्दाखेरि तपाईँको भिगरस एक्सर्साइज, पसिनै बगाउनुपर्छ, हिमालय चढ्नुपर्छ भन्ने होइन। पेन्डेमिकको बेलामा घरभित्रै पनि तपाईँ नाच्न सक्नुहुन्छ, भजन बजाएर गीत गाएर नातिनातिनासँग हिन्डुल गर्न सक्नुहुन्छ। यो किसिमले आफ्नो लाइफस्टाइललाई चाहिँ बदल्नुपर्छ। चुरोट खानु हुँदैन, यो कुरा अलिकति ख्याल दिनुपर्छ। जाँड रक्सीहरूमा डायबिटिसको बिरामीले खानै हुँदैन। प्लस तपाईँले खानपिन लाइफस्टाइल एउटा कुरा भयो, अर्को भनेको डाइटमा आउँछ। डाइटमा हामीलाई सबै कुरा चाहिन्छ। डायबिटिसको बिरामीले नखाने, अरू बिरामीले खाने र डायबिटिसको बिरामीले अरूले खाएको हेरेर बस्ने होइन। खान पऱ्यो, बाँच्न पऱ्यो, जिउन पऱ्यो, रमाउन पऱ्यो, हाँस्न पऱ्यो। त्यो गर्दाखेरि हामीले सन्तुलित आहार के हो त मेरो लागि भनेर आफै पत्ता लगाउनुपर्छ। कार्बोहाइड्रेट कम खाने, शरीरलाई प्रोटिन पनि चाहिन्छ, फ्याट पनि चाहिन्छ। सबै कुरा तपाईँले चाहिँ कस्तो मिलाएर खानुपर्छ। खानेकुरा डायबिटिसका बिरामीहरूले चाहिँ थोरै खानेकुरा धेरै पटक खानुपर्छ। भोक लाग्छ फेरि खानुहोस्, भोक लाग्छ फेरि खानुहोस्, तर 81 नखानुहोस्। 81 खाएपछि बिरामी अहिलेको अवस्थामा के छ, बिरामीहरू खाएका छन्, त्यहीँ बसेका छन्, त्यहीँ सुतेका छन्। त्यो गर्न भएन। र हामी फिजिकल एक्टिभिटीमा के भन्छौँ भने डायबिटिसको बिरामीलाई खाना खाइसकेपछि एटलिस्ट हिँडिदिनुहोस्। तपाईँ आफ्नो समयमा बिहान उठेर, तपाईँ जाडो मौसम छ अहिले, बिहान उठेर हिँड्दाखेरि अनेक समस्याहरू आउन सक्छन्, तर घाम लागिसकेपछि पनि हिँड्न मिल्छ है। हिँड्नको लागि बिहानै मर्निङ वकै गर्नुपर्छ भन्ने होइन। तपाईँले आफ्नो फ्री टाइममा अफिसमा बस्नु भएको छ, 1 to 2 चाहिँ लन्च आवर छ भने गो फर अ वक, खाना खानुहोस्, खाजा खानुहोस्, साथीभाइसँग यही कम्पाउन्डमा हिँड्नुहोस्। त्यो किसिमको लाइफस्टाइल चाहिँ हामीले यो गर्नुपर्छ। र त्यसपछि बल्ल तपाईँ औषधिमा जाने हो होइन। सुगर सुरुमै हाई छ, कम्प्लिकेसन आइसकेछ भने त सुरुमै औषधि चलाउनुपर्छ।
तर अलिअलि बढेको छ, मलाई कन्ट्रोल गर्न सक्छु, म आफ्नो लाइफस्टाइललाई मोडिफाई गर्न सक्छु भने हामीले लाइफस्टाइल मोडिफिकेसन गर्ने, डाइट्री कन्ट्रोलमा जाने, प्लस त्यसपछि हामी औषधिमा जाने हो। उपचार गर्ने क्रममा बिरामीको सुगर मात्र कन्ट्रोल गरेर हुँदैन, बिरामीलाई मोटोपन मात्र घटाएर हुँदैन, बिरामीले औषधि किन्न सक्नु पर्यो र बिरामीलाई अरू रोगहरू लाग्न भएन, आँखामा समस्या आउनु भएन, मृगौलामा समस्या आउनु भएन। यी कुराहरूलाई हामीले एकदम ध्यान दिनुपर्छ। डायबिटिसका बिरामीहरूको धेरै डेथ चाहिँ तपाईँको हार्ट एट्याकबाट हुन्छ, मायोकार्डियल इन्फेक्सन भनिन्छ र हामीले चाहिँ डायबिटिसको बिरामीलाई त्यही भएर अघि पनि मैले भने डायबिटिसको बिरामीहरूको त पोलिफार्मेसी हुन्छ, एउटा मात्र औषधि खाएर हुँदैन उहाँहरूलाई। मुटुको रोग पनि औषधि खानु पर्यो, कोलेस्ट्रोल पनि घटाइदिनु पर्यो, मृगौलामा समस्या छ भने मृगौलाको खानु पर्यो, आँखाको उपचार गर्नु पर्यो, खुट्टाको उपचार गर्नु पर्यो, गर्दाखेरि तपाईँको पोलिफार्मेसी हुन्छ। के त्यो औषधि लेखेको औषधि सबै बिरामीले किन्न सक्छ त, बिरामीले खाएको छ त भन्ने कुरा हामीले मोनिटर चाहिँ गर्नुपर्छ। एकातिर उपचार पनि गर्दै जाने, अर्कोतिर बिरामीलाई पनि कम्प्लिकेसन आउँदै जाने भने डक्टरको फेलियर हो यो। त हामीले गरेको उपचार बिरामीलाई चाहिँ तपाईँको कम्प्लायन्स भएन, त्यो भएको हुनाले उपचार गर्दाखेरि सबै कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। मधुमेह भएका बिरामीहरूले कस्ता कुरामा विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ? एक त औषधि छोड्न मिल्दैन, औषधि तपाईँले नियमित औषधि खानु पर्यो। बिरामीलाई कुनै पनि किसिमको तपाईँको साइन एन्ड सिम्पटम देखिन थाल्यो, किनभने तपाईँको जुन कोभिड-19 को रुवा खोकी र ज्वरो मात्र होइन, हामीले अहिले हेर्दाखेरि बिरामीहरूमा छालाको समस्याहरू आएको, सुरुमा छालाको समस्या आएर त्यसपछि बल्ल तपाईँको ज्वरो आएको पनि छ। ढाड बेसरी दुखेर उठ्नै नसक्ने बिरामीलाई 3 दिनपछि ज्वरो आएको पनि छ। त्यही भएर ज्वरै आउनै पर्छ, रुगा खोकी नै लाग्न पर्छ भन्ने चाहिँ होइन। र यस्तो अवस्थामा घरमा कोही डायबिटिसका बिरामी छन्, वृद्ध अवस्थामा छन्, इन्सुलिनहरू हालिरहेका छन् भने हामी जो यङ जेनेरेसन जो बाहिरबाट घर गइन्छ नि, हामीले उहाँहरूलाई पनि मास्क लाउनुपर्छ, आफू पनि मास्क लगाउनु पर्यो, हात धोइराख्नु पर्यो र चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गर्नै पर्छ। यी 3टा कुरा नै मेन कुराहरू हो भने प्लस चाहिँ हामीले आफ्नो घरबाटै यो सुरु गर्नुपर्छ र बिरामीहरूले चाहिँ नियमित औषधि खाने, हेल्दी डाइटमा बस्ने र एक्सर्साइज गर्नै पर्छ। बाहिर ननिस्के तापनि घरभित्रै बिस्तारामा जो तपाईँ बेड रिडन छन्, बेड रिडन भएकाहरूलाई पनि फिजियोथेरापी त गराउनुपर्छ। जति बिस्तारामै बसेर हातखुट्टा यसरी नै चलाए पनि, यसरी गरे पनि एक्सर्साइज चाहिँ गर्नुपर्छ। अलिअलि कति समयमा चाहिँ अनिवार्य रूपमा मधुमेहका बिरामीहरूले परीक्षण गराउनै पर्ने हुन्छ? डायबिटिसको कन्ट्रोल डायबिटिस र अनकन्ट्रोल डायबिटिस भन्ने हुन्छ। कन्ट्रोल डायबिटिस छ भने हामीले 3-3 महिनामा, 6-6 महिनामा, अथवा सुगर कन्ट्रोल छ 10-12 वर्ष भइसक्यो भने हामीले बिरामीलाई आफै पनि हेर्न मिल्छ। सुगर अस्पतालसम्म आउनु नै पर्दैन। यसलाई टेक्नोलोजीले गर्दाखेरि तपाईँको बिरामीलाई मोबाइल एप्समा नि आउँछ। यहाँनिर एउटा ठ्याक्क प्याच राख्यो, त्यो प्याचले मोबाइलमा राख्यो, तपाईँ घोच्न नै पर्दैन। एकचोटि घोचेर 14 दिनसम्म यसले काम गर्छ। र अर्को भनेको यहाँबाट निकाल्ने हुन्छ। बिरामीले आफै पनि कन्ट्रोलमा बस्न सक्छ। तर जसको कन्ट्रोल भएको छैन सुगर, उहाँलाई हामीले 3-3 महिनामा चाहिँ बोलाउँछौँ र यसलाई हामीले पछिसम्म पनि फलोअपमा राखिदिउँ। मैले भने अहिले भने बिरामीलाई हामीले अबको 10 वर्षपछि, अबको 20 वर्षलाई भनेर हामीले चाहिँ प्लान बनाइदिनुपर्छ। बिरामी आउँदाखेरि फास्टिङ सुगर, पिपी र HbA1c हामीले जसको कन्ट्रोल छैन त्यसलाई हामीले 2 हप्तामै बोलाउँछौँ। कन्ट्रोल भइसकेपछि 3-3 महिनामा आउने हो। आँखाको जाँच एन्युअल्ली गर्नै पर्छ। सुरुमा आएको बेलामा त एकचोटि हेरिन्छ, त्यसपछि समस्या छ 6-6 महिनामा, समस्या छैन 1-1 वर्षमा। तपाईँको मृगौलाको जाँच सुरुमा हेर्ने, त्यसपछि हरेक वर्ष गर्ने र खुट्टाको जाँच चाहिँ हामीले हरेक भिजिटमा बिरामीको खुट्टा हेर्नै पर्छ। कोही बेला हाम्रा बिरामीहरू मैले अहिले भने मल्टिपल ड्रग्समा हुन्छन्। सुगरको औषधि सुगर घटाउँछु भन्दाखेरि सुगर घटाउनुको मतलब के हो भने लेभलमा ल्याउने हो, तर घटाउने होइन नि त। बिरामीको सुगर तपाईँको 300, 400, 500 आयो भने बिरामी अस्पताल पुग्न सक्छ। तर बिरामीको सुगर 40 आयो भने त बिरामी अस्पताल पुग्न सक्दैन, हाइपोग्लाइसेमिया भनिन्छ। योबाट हामीले जोगाउने हो। यस्तो बेलामा चाहिँ ग्लुकोमिटरको एकदमै काम लाग्छ। ग्लुकोमिटरले तपाईँलाई चिरचिर पसिना आयो, आँखा खोल्न गाह्रो भयो, टाउको भारी भयो, उठ्न सक्नु भएन भने यो भनेको तपाईँको सुगर लो भएको हो। तुरुन्त नाप्ने सुगर लो छ भन्ने भयो, आफूलाई 60-70 को हाराहारीमा आछ, 40 भन्दा कम भयो भने बिरामीको डेथ हुने चान्स धेरै हाई हुन्छ अन द स्पट। तर पसिना आछ, सुगर लो भएको छ भने तपाईँले चिनी त खानु पऱ्यो नि त। त्यसको लागि भनेर तपाईँको ग्लुकोमिटर हो। यसको रिडिङमा कोही बेला तलमाथि आउन सक्छ। हाई रिडिङमा तपाईँको 18% देखि लिएर तपाईँको 20%सम्म हामीले चाहिँ कम गर्नुपर्छ। तर लो रिडिङ चाहिँ एक्चुअल रिडिङै आउँछ। लो चाहिँ ठिकै आउँछ, हाई चाहिँ तपाईँको ग्लुकोमिटरबाट अलिकति हाई आउन सक्छ। तर त्यो पनि तपाईँले टिपेर राख्नुपर्छ। सुगरको बिरामीमा अहिलेको टेक्नोलोजीले यति राम्रो बनाइदिएछ कि तपाईँले आफैले एकदम सजिलोसँग गर्न सक्नुहुन्छ र त्यो रिडिङ तपाईँको मोबाइलमा नै आउँछ, त्यही पनि आउँछ र त्यहाँ आएर तपाईँले सम्झन सक्ने, चलाउन आएन भने तपाईँले टिप्न पनि मिल्यो।
कागजमा यति गते यति बजे मेरो सुगर यति आयो भने टिपेर त्यो रिपोर्ट ल्याएर हामीलाई देखाइदिनु हुन्छ। प्रेग्नेन्सी सकिने बित्तिकै तपाईँको प्रायः जसोको डायबिटिज जान्छ, तर पछि गएर अबको 2 वर्ष 4 वर्ष 5 वर्षपछि फेरि डायबिटिज हुने चान्स चाहिँ हुन्छ। तर डायबिटिज डेलिभरी भइसकेपछि प्रायः जसोको हामी औषधि बन्दै गर्छौँ, तर उहाँहरूलाई हामीले चाहिँ क्लोज मोनिटरिङमा राख्छौँ। उहाँहरूलाई हामी सल्लाह दिन्छौँ वेट गेन हुनु भएन। तपाईँको प्रेग्नेन्सीमा वेट गेन भनेको 8 किलोदेखि लिएर 11.5 केजीसम्म वेट गेन गर्न राम्रै हो, तर एक्सेसिभ वेट गेन गऱ्यो भने एडिपोज टिस्युहरू शरीरमा बढ्दै जान्छ, इन्सुलिनले राम्रो काम गर्न पाउँदैन र त्यही एडिपोज टिस्यु चाहिँ पछि गएर शरीरमा बसिराख्ने हुन्छ। नेपालमा त झन् पोस्ट डेलिभरी झन् वेट गेन हुन्छ, धेरै खुलाइन्छ, धेरै सुत्केरीको स्याहार हुन्छ। त्यो अवस्थामा हामीले फिजिकल एक्टिभिटी गर्न एकदमै जरुरी छ। प्रेग्नेन्सी हुनुभन्दा पहिला पनि हामीले सुगर जाँच गर्नुपर्छ। जिडिएमको लागि चाहिँ हामी चाहिँ 24 देखि लिएर 28 हप्ताको बिचमा गर्छौँ, कसैले 26 हप्तामा नि गर्छ। तर प्रेग्नेन्सी हुनुभन्दा पहिल्यै आफ्नो फ्यामिली हिस्ट्री पोजिटिभ छ, स्ट्रङ फ्यामिली हिस्ट्री छ, आफ्नो मोटोपन छ र पहिला कहिले सुगर जाँच गर्दाखेरि 126 आएको छ, 200 भन्दा माथि गएको छ भने हामीले उहाँहरूलाई चाहिँ सुरुमै सुगर कन्ट्रोल गरेर मात्र प्रेग्नेन्सी हुनु है भन्ने चाहिँ सल्लाह पनि दिनुपर्छ। किनभने प्रेग्नेन्सीमा जिडिएम देखेपछि र कन्ट्रोल नभएको अवस्थामा आमालाई प्लस बच्चालाई अप्ठ्यारो हुन्छ, बच्चा मोटो जन्मिन सक्छ र मोस्ट कमन तपाईँको बच्चामा चाहिँ मुटुको समस्याहरू आउँछ, सोल्डरको समस्याहरू आउँछ र विभिन्न भित्रका अङ्गहरूमा तपाईँको डिफर्मिटी आउन सक्छ। तपाईँको हुनाले डायबिटिजमा अरू बिरामी जेनरल बिरामीमा भन्दा जिडिएममा चाहिँ सुगरको मात्रा चाहिँ कमै राख्नुपर्छ। अरूलाई मैले अहिले 126 भने जिडिएममा मैले तपाईँको 90 नै भन्नुपर्छ। 90 भन्दा 90 को हाराहारीमा चाहिँ राख्नुपर्छ। अहिले नेपालको कन्टेक्स्टमा पहिला हामी टाइप 2 डायबिटिज भनेर ओल्ड एजको डायबिटिज भनिन्थ्यो भने अहिले सानो डायबिटिज पनि टाइप 2 डायबिटिज छ, देखिया छ। 20 वर्षभन्दा माथिकोलाई चाहिँ तपाईँको 15% र 40 वर्षभन्दा माथिको चाहिँ तपाईँको 19%लाई चाहिँ तपाईँको यङ डायबिटिज आएको छ। अहिलेको अवस्थामा यङ डायबिटिज किन महत्त्वपूर्ण भयो त भन्दाखेरि कम्प्लिकेसन आउँदै गएपछि त यही यङ जेनेरेसन भोलि गएर त अपाङ्ग हुन्छ। त्यही भएर यङ एजमा हामीले चाहिँ मोटोपन घटाइदिने, फिजिकल एक्टिभिटीहरू बढाउने र डायबिटिज छ भने उपचारमा राख्ने हामीले गर्नुपर्छ। गर्भवती हुन चाहने डायबिटिज भएका बिरामीहरूले आफ्नो सुगरको लेभल एकदम कन्ट्रोलमा राख्नुपर्छ। तपाईँको HbA1c अहिले पनि भन्यो HbA1c हाई छ, तपाईँको 8.59 भन्दा हाई छ भने हामी उहाँहरूलाई गर्भवती नहुनु नै भन्छौँ र यस्तो बेलामा चाहिँ उहाँलाई फिजिकल एक्टिभिटी राखेर इन्सुलिनको मात्रा हल्का बढाएर त्यसपछि बल्ल तपाईँको प्रेग्नेन्सी प्लान गर्नु है भन्ने हामीले चाहिँ दिनुपर्छ, सल्लाह दिनुपर्छ। नेपाल सरकारले मधुमेहका रोगीहरूको लागि चाहिँ केही सुविधा दिएको छ कि छैन? सुविधा दिएको छ। हामीले नेपाल सरकारसँग म पनि त्यसमा इन्भल्भ छु। पेन प्रोटोकल भन्ने छ, तपाईँको एसेन्सियल फर नन कम्युनिकेबल डिजिजमा के चाहिने हो त भनेर पेन प्रोटोकल भन्ने चाहिँ WHO-कैसँग र पेन नेपाल सरकार मिलेको छ। उहाँहरूले विभिन्न ठाउँमा चाहिने औषधिहरू, किनभने गाउँघरतिर काठमाडौँ सहरमा, पोखरा, चितवन, विराटनगर ठुल्ठुला सहरमा यो समस्या छैन। गाउँघरतिरबाट जो हाम्रा स्वास्थ्यकर्मीहरू हुनुहुन्छ उहाँहरूले जाँच गरेर दिने औषधिहरू छन्। इनिसियल्ली तपाईँहरूले यो औषधि चलाउन मिल्छ भनेर प्रोटोकल हेरेर मेटफर्मिन र तपाईँको ग्लिबेनक्लामाइड र चाहिँ ग्लिमेप्राइड भन्ने 2-3टा औषधि चाहिँ अहिले छ गाउँघरमा, सबै स्वास्थ्य चौकीमा नेपाल सरकारले एभाइलेबल गरेको छ। त्यो चाहिँ किन एभाइलेबल गरेको भने इनिसियल्ली सुगर कन्ट्रोलमा आओस्, बिरामीले 3-4 दिन 5-7 दिन औषधि खाओस् र त्यो बिरामी चाहिँ रिफरल सेन्टरमा जाओस् है भनेर गाउँघरतिर यो अहिलेलाई उपलब्ध छ। प्लस हामीले विभिन्न स्वास्थ्य चौकीहरूबाट तपाईँको डाक्टर साहबहरूलाई हामीले हाम्रो नम्बर दिएका छौँ, जसले गर्दाखेरि उहाँहरूलाई समस्या पर्ने भने हामीसँग चाहिँ टेलिमेडिसिनको पनि सुविधा छ। भाइबरमा, वाट्सएपमा कतरी आएर हामीसँग सल्लाह लिने हाम्रो नेपाल सरकारले वीरस्थलमा तपाईँको टेलिमेडिसिनको पनि सुविधा छ र त्यहाँ पनि हामीले गरिरहेका छौँ। औषधि खान सुरु गरिसकेका मानिसहरूले औषधि छोडेर म मेरो लाइफस्टाइल चेन्ज गर्छु होइन भनेर चाहिँ हरेक कुरामा ध्यान दिने हो भने औषधि छुटाउन सक्ने अवस्था हुन्छ कि हुँदैन? छ। मैले अहिले लाइफस्टाइल मोडिफिकेसन पनि गरेको छ, डाइट कन्ट्रोल पनि गरेको छ र औषधि पनि चलाएको छ। यो तिनटै कुरा गरेर बिरामीको सुगर कन्ट्रोलमा छ भने हामीले औषधि बन्द गर्न मिल्छ। तर धेरै सोच्नुपर्छ यसमा, किनभने डायबिटिजको औषधि डायबिटिजलाई मात्र कन्ट्रोल गर्ने होइन। मेटफर्मिन नामको औषधि सबभन्दा सस्तो औषधि यही हो, संसारमा सबभन्दा फर्स्ट इनिसियल ड्रग अफ चोइसै यही हो। तर यसलाई बन्द गर्दाखेरि मैले बिरामीलाई अरू कुराहरू त छुटाइनँ। मेटफर्मिनले तपाईँलाई मुटुलाई पनि राम्रो गर्छ, मुटुलाई राम्रो पनि गरिरहेछ, सुगर पनि कन्ट्रोल गरिरहेछ भने सुगर कन्ट्रोल हुँदाहुँदै पनि यो औषधि बन्द गर्ने कि नगर्ने भन्ने हुन्छ।
हो बिरामीले मैले खानै सकिनँ भन्ने अवस्था आयो भने बन्द गरौँ, तर बिरामीले नियमित सुगर जाँच गर्नुपर्छ, बिरामी नियमित हामी कहाँ फलोअपमा चाहिँ आउनै पर्छ। त्यो यति कुराहरू चाहिँ बिरामीले बुझेर हामीले लङ टर्म औषधि बन्द गरेका पनि छौँ। 1 वर्ष 2 वर्ष बन्द गरेर फेरि बिरामीलाई फलोअपमा राखेर एक्टिभ लाइफस्टाइलमा हामीले राखेर बिरामीको औषधि बन्द गर्न पनि मिल्छ। डाक्टर साहब, मधुमेहका बिरामीहरूले कस्तो प्रकारको खानपान र जीवनशैली अपनाउनु पर्ला? हाम्रो नेपालमा खानपिन अलिकति लापरवाही नै छ। हामीले खाने थाल एक त ठुलो छ, त्यो ठुलो थालमा तपाईँको चामलको मात्रा धेरै हुन्छ, सागसब्जी थोरै हुन्छ, अचार थोरै हुन्छ, मुला काँक्रा त 1-2वटा मात्र हुन्छ। ठ्याक्क उल्टो हुनुपर्छ, चामल कम, सागसब्जी ज्यादा, सलाद ज्यादा। अझै हाम्रा बिरामीलाई के भन्छ भने तपाईँ सुरुमै 1 बटुको सुप दाल खानुहोस्, सलाद खानुहोस् पहिला, अनि बल्ल खाना खानु भनिन्छ। त्यति गऱ्यो भने बिरामीले चामल कम खान्छ। बिरामीहरू कस्ता हुन्छन् भने सुगर रोग लागिसक्यो, 2 महिनापछि आउँदाखेरि त बिरामी एकदम खुसी भएर ल डाक्टर साहब म त कस्तो दुब्ला हेर्नु त भनेर आउँछ। किन दुब्लाएको भन्दा त यो पनि खान्न, त्यो पनि खान्न, त्यो पनि खान्न, सबै कुरा छोड्दैछ। के खायो त नि भन्दाखेरि दुध र भात खाए, दुध र झोल खाए, पानी र भात खाने पनि छन्। त्यो चाहिँ गर्नु मिल्दैन। बिरामी जिउनुपर्छ, हाँस्नुपर्छ। कतिपय बिरामीहरू बिचरा भोजमा जान्छन्, पार्टीमा जान्छन्, अरूले खाएको हेरेर बस्नु त होइन नि त, होइन। जुन दिन तपाईँले केही कुरा खानुभयो, हो खान नआउने कुराहरू तपाईँको गुलियो कुराहरू खानुहुन्न, फास्ट फुडहरू खान अलिकति कमै गर्नुपर्छ, सफ्ट ड्रिङ्कहरू, पेय पदार्थहरू, बोतलमा भएका झोल पदार्थहरू खान मिल्दैन। तर कुनै पार्टीमा तपाईँ जानुभयो, सबैले खाइराखेछन् भनेर तपाईँले पनि 1 टुक्रा केही खाइदिएर फिजिकल एक्टिभिटी गर्नु, डान्स पनि त हुन्छ नि त, त्यहीँ गएर नाच्दिनुहोस्। तर आफूलाई दबाएर राख्न चाहिँ हुँदैन। त्यसले गर्दाखेरि बिरामी झन् एकदम हारेर जान्छ, मनै हार्छ, मैले खान पाएँ, यत्रो दुःख गरिरहेको छ, मैले खान पाइनँ भन्ने हुन्छ। त्यो भएको हुनाले खानै नहुने कुराहरूमा तपाईँको गुलियो कुराहरू खानु भएन, चिल्लो पदार्थहरू कम गर्न पर्यो र फिजिकल एक्टिभिटी चाहिँ तपाईँको इन्क्रिज गर्दै पर्यो। भात कम खानुहोस्, सागसब्जी ज्यादा खानुहोस्, सलादको मात्रा बढाउनुहोस् र गो फर अ वक। खाना खाइसकेपछि तपाईँ हिँड्नै पर्छ, बिहान दिउँसो बेलुका। हिँड्नलाई कुनै पनि टाइम छैन। जति बेला तपाईँ फ्री लाग्छ, जति बेला तपाईँ अलिकति तपाईँलाई एक्सर्साइज गर्न मन लाग्छ, अफिसभित्रै गरे नि भयो, छतमा गएर गरे नि भयो, यही गार्डनमा गरे नि भयो। यसरी आफूलाई फिजिकल्ली एक्टिभ र स्ट्रेस फ्री चाहिँ बनाउनुपर्छ। नमस्ते, म डाक्टर रोशन पोखरेल, प्रमुख विशेषज्ञ स्वास्थ्य मन्त्रालय। पेसाले म मानसिक रोग विशेषज्ञ हुँ। कोरोना रोग अहिले जुन भयावह रूपमा देखा परेको छ, योसँग हामी डराउनु चाहिँ पर्यो, योसँग हामी सचेत हुनु पर्यो। तर के बुझ्नु पर्यो भने जुन चाहिँ अहिले यसले गर्दाखेरि डर त्रास देखिएको छ, त्यसलाई चाहिँ नलिकन अगाडि बढ्न सक्यौँ, यो निको हुन्छ। 95 देखि 98% कोरोना भएका व्यक्तिहरू पुरै निको हुन्छन्। नेपालमा त 99% नै निको हुने रेट छ। त्यही भएर निको हुन्छ, लागिहाल्यो भने आत्तिनु पर्दैन। खालि हामीले 3टा चिज SMS भन्छौँ, एउटा सामाजिक दूरी, मास्क लाउने र सेनिटाइज गर्ने अथवा बारम्बार हात धुने गर्न सक्यौँ र आफ्नो व्यवहारमा केही परिवर्तन गर्न सक्यौँ भने कोरोना लाग्दैन। लागिहाल्यो पनि यसको उपचार छैन। अटोमेटिक 14 दिनसम्म तपाईँले आफ्नो व्यवहारमा परिवर्तन गर्न सक्नुभयो र गाह्रो भएको खण्डमा अस्पताल जानुभयो भने यो निको हुन्छ भन्ने सन्देश चाहिँ सबैलाई दिन चाहन्छु। महिलाको शरीरमा पाठेघर रहनुपर्ने निश्चित ठाउँ छोडेर योनिबाट बाहिर आउनु पाठेघर खस्नु वा आङ खस्नु हो। यो समस्या किशोरीदेखि वृद्ध महिलाहरूमा देखिन सक्छ। पाठेघर खस्नुका कारणहरू: कम उमेरमा विवाह गर्नाले, कम उमेरमा बच्चा जन्माउनाले, गर्भान्तर नगरी वर्षेनी बच्चा जन्माउनाले, बच्चा जन्मिसकेपछि चाँडै साल झरेन भने बल प्रयोग गरी साल निकाल्नाले, गर्भवती र सुत्केरी अवस्थामा राम्रो पोषण र स्याहार नपाउनाले, सुत्केरी अवस्थामा गरौँ भारी उचाल्ने र बोक्ने गर्दा र लामो समयसम्म निरन्तर खोकी लागिरहनाले हुन सक्छ। पाठेघर खस्दा देखिने लक्षणहरू: ढाड र कम्बर दुख्ने, टुक्रुक्क बस्दा, खोक्दा, बल गरेर कन्दा, भारी बोक्दा, हिँड्दा अप्ठ्यारो हुने वा तल योनिबाट केही डल्लो झरेको जस्तो हुन्छ, सेतो पानी बग्ने, खोक्दा हाँस्दा अलिअलि पिसाब चुइने, बाहिर निस्केको पाठेघर घाउ हुने, सङ्क्रमण हुने पनि हुन सक्छ। पाठेघर खसेको छ भने महिला स्वयंले लाज नमानी तुरुन्तै स्वास्थ्य संस्थामा गई सेवा र सल्लाह लिनुपर्दछ। नमस्कार, म डाक्टर धर्मागत भट्टराई, म एक पेडियाट्रिक इम्युनोलोजिस्ट हुँ। अहिले विश्वभरि नै कोभिड-19 को महामारी चलिरहेको छ। यस्तो बेलामा कोभिड सङ्क्रमित व्यक्तिहरूमा अलिकति यो नयाँ बिमारीको कारणले गर्दा स्ट्रेसफुल
डेजहरू होम आइसोलेसनमा कटाउनु पर्ने कन्डिसन भएको हुनाले होम आइसोलेसनमा के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरामा सामान्य 2-4वटा पोइन्ट्सहरू म बताउनेछु। कोभिड सङ्क्रमण भइसके पछाडि एकदमै सघन लक्षणहरू आइसकेको छ भने त अस्पताल नै बस्नु जरुरी हुन्छ। यदि सघन सिम्टमहरू आएको छैन भने सघन सिम्टमहरूमा एकदमै पर्सिस्टेन्ट लगातार ज्वरो आइरहने र श्वास प्रश्वासमा समस्या हुने नै सबभन्दा प्रमुख लक्षणहरू हुन्। यो लक्षणहरू छैनन् भने हामी स्टेबल कन्डिसनमा छौँ भने घरमै होम आइसोलेसन बस्न सक्छौँ। तर होम आइसोलेसनमा बस्दाखेरि केही कुराहरूमा अत्यन्तै ध्यान पुर्याउन जरुरी हुन्छ। यदि सम्भव भएसम्म तपाईँले आफ्ना शरीरका भाइटल साइनहरू चेक गर्न जरुरी हुन्छ। सबभन्दा पहिलो भनेको टेम्परेचर। तपाईँले टेम्परेचर नापिरहनु पर्यो र एउटा पल्स अक्सिमिटरबाट तपाईँको शरीरमा अक्सिजनको स्याचुरेसन कति छ भनेर सानो यो सिम्पल हामी सबैले आफ्नो घरमा चेक गर्न सकिने एउटा सामान्य उपकरणबाट चेक गर्न सकिन्छ। यो चाहिँ चेक गर्न सकियो। दोस्रो भनेको तपाईँको आफ्नो जीवनशैलीमा सामान्य स्वास्थ्यमा दिनुपर्ने ध्यान पुर्याउनु पर्ने कुराहरू हुन्छ। त्यसमा सबभन्दा पहिलो कुरा भनेको तपाईँले प्रशस्त झोल कुराहरू प्लेन्टी अफ फ्लुइड्स झोल कुराहरू खानुपर्छ। यसमा झोल कुराको साथसाथै सन्तुलित आहार पनि खान जरुरी पर्छ। र दोस्रो कुरा भनेको त्यो बेलामा हाम्रो शरीर अत्यन्तै कमजोर भएको हुन्छ, शरीरमा थकान महसुस हुन्छ र मसलहरूमा पेन पनि हुने हुँदा त्यति बेला हामीले पूर्ण रूपमा अगाउने त्यति बेला टेस्ट लस हुन्छ। हाम्रो गन्ध र टेस्ट त्यति धेरै नपाउने कन्डिसन भएको हुनसक्छ। त्यो भए बावजुद पनि हामीले भोजनमा केही कमी ल्याउनु हुँदैन। फ्लुइड यो झोल पदार्थ र भोजन प्रशस्त रूपमा गरिरहनु पर्यो। हाम्रो शरीरको भाइटल साइन्सहरू लिइरहनु पर्यो। भाइटल साइन्सहरू चेक गरिरहनु पर्यो र त्यो सँगसँगै हाम्रो शरीरमा पहिला नभएको कुनै नयाँ साइन्स लक्षणहरू कुनै र्यासहरू अथवा नयाँ जस्तो ज्वरो आउने त्यस्तो प्रकारको कुनै साइन सिम्टम आएको छ कि छैन भनेर हामीले ध्यान दिनु पर्यो। यो बाहेक हामीले दैनिक रूपमा स्वस्थ जीवनशैली अपनाउनुको लागि जे गर्न सकिन्छ त्यो सबै हामीले गर्न सकिने भयो। यदि हामीमा पटक्कै लक्षण छैन भने हामीले व्यायाम पनि गर्न सकिन्छ। तर हाम्रो शरीरमा फ्याटिक छ, हाम्रोमा मायल्जिया छ भने त्यस्तो अवस्थामा त्यसले गर्दा प्रतिकूल असर पार्न सक्छ। त्यस्तो बेलामा हाम्रो शरीरले जति टोलरेट गर्न सक्छ त्यति मात्रै हामीले चाहिँ व्यायाम गर्नुपर्ने हुन्छ। र यस्तो बेलामा हामीले यो चाहिँ हाम्रो आफ्नो शरीरलाई बचाउने कुरा गऱ्यौँ भने त्यति बेला होम आइसोलेसनमा हामी हाम्रो शरीरमा कोरोना भाइरस भइरहने भएको कारणले गर्दाखेरि हामीबाट अरू कुनै व्यक्ति सङ्क्रमित हुन नदिनलाई त्यसमा एकदमै ध्यान पुर्याउनु पर्यो। सामाजिक दूरी कायम गर्नु पर्यो र आफूले युज गरेका शौचालयहरू घरको अरू सदस्यहरूलाई युज गर्न दिनु भएन। त्यसले गर्दा सङ्क्रमण फैलिन सक्ने सम्भावना हुन्छ। यति कुरा अपनाइयो भने चाहिँ हामीले आफूमा भएको सङ्क्रमण अरूमा फैलनबाट बचाउन सकिन्छ। यसबाट हाम्रो आफ्नो व्यक्तिगत सुरक्षा पनि हुने भयो र हाम्रो परिवारका अरू सदस्यहरू यसबाट सङ्क्रमण हुनबाट बच्ने भए। यति कुरा हामीले ध्यान पुर्याउन सकियो भने हाम्रो होम आइसोलेसनको जुन अवधि छ त्यो चाहिँ सजिलोसँग कटाउन सकिन्छ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। यदि यी सबै कुराको सही रूपमा पालना भयो भने हाम्रो जीवनमा सकारात्मक प्रभाव पर्छ र हामी स्वस्थकर जीवनयापन गर्न सक्छौँ। सफल जीवनको मूल आधार पनि स्वस्थ शरीर नै हो। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव अबको क्रममा। नमस्ते, म डाक्टर राजु ढकाल, हार्ट जोड्नी तथा नसा सम्बन्धीको पुनर्स्थापना सम्बन्धीको विशेषज्ञ हुँ। अहिलेको समयमा हामीले स्वस्थ रहनको लागि जीवनशैलीमा धेरै कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब यसमा अहिलेको हाम्रो मेन समस्या भनेको एउटा सेडेन्टरी लाइफस्टाइल हो। त्यसमा हामी बिहान उठेदेखि नै एउटा चाहिँ एक किसिमको व्यायाम गर्नुपर्छ। त्यो व्यायाम गर्ने पनि तपाईँको अब आफ्नो घरको बाहिरतिर एटलिस्ट 30 मिनट्स 30 मिनट पनि मर्निङ वाक जगिङ गर्ने भन्छौँ त्यो गर्नुपर्ने हुन्छ। अथवा त्यो पनि गर्न सकिँदैन भने घरमै बसेर पनि विभिन्न किसिमका व्यायामहरू गर्नुपर्ने हुन्छ। त्यो किन आवश्यक छ भने अहिले भर्खरै निकालिएको एउटा तथ्याङ्कले के भनेको छ भने जसले चाहिँ
सेडेन्टरी फिजिकल एक्टिभिटी कम गर्छन् र जसले चाहिँ फिजिकल एक्टिभिटी कम गर्छ त्यो चाहिँ एउटा चाहिँ वर्ल्डकै संसारको सबभन्दा 4औं रोगमा परेको छ। यो कुरा हामीले जहिले पनि बुझ्नुपर्छ। रोग भनेको त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अब हामीले जति चाहिँ जीवनशैलीमा परिवर्तन गर्दैनौँ, फिजिकल एक्टिभिटी गर्दैनौँ, त्यो पनि एउटा रोगको रूपमा आयो। र त्यसपछि खानपिनको कुरामा पनि एकदम यसलाई हामीले चाहिँ ब्यालेन्स डाइट भन्छौँ। विशेष गरी अब हाम्रो शरीरलाई चाहिँ हाम्रो उचाइ कति छ र हाम्रो ओजन कति छ त्यो हेर्नुपर्ने हुन्छ र त्यो हेरेपछि हाम्रो बडी मास इन्डेक्स BMI भन्छ र BMI चाहिँ तपाईँको 25 भन्दा तल छ भने ठिक छ। त्योभन्दा माथि भयो भने तपाईँले डायटिसियनसँग कन्सल्ट गर्नुपर्ने हुन्छ र आफूलाई चाहिँ कुन किसिमको चाहिँ डाइट चाहिँ लिनुपर्ने हुन्छ आफ्नो शरीरलाई स्वस्थ राख्नलाई भन्ने कुरामा ध्यान दिनुपर्ने हुन्छ। र विशेष गरी अब हामीलाई जिब्रोलाई मिठो हुने चिजहरू कति चिज हामीले कम गर्नुपर्ने हुन्छ। जस्तै भनौँ हामीले तेल अहिले आएको हामीले पकाउने खानपिन आहार-विहारमा धेरै तेल हुन्छ, त्यो तेल एकदमै हानिकारक हुन्छ। अनि दोस्रो भनेको अब हामीले खाँदाखेरि एकदम भात धेरै खायौँ भने भातमा नि कार्बोहाइड्रेट धेरै हुन्छ। त्यो कार्बोहाइड्रेट नै तपाईँको आफ्नो शरीरले पचाउन सक्ने भयो भने चाहिँ शरीरले लिन्छ। शरीरले लिने जति बढी भएको कार्बोहाइड्रेट सबै केमा जान्छ त बोसोमा परिणत हुन्छ। त्यही भएर त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। र सकेसम्म हरियो सागसब्जी चाहिँ धेरै खानुपर्ने हुन्छ। तर धेरै भन्नाले तपाईँको दाल भात तरकारी खानुभयो पनि हरियो सागसब्जी खानुभयो पनि तपाईँको डेली एक्टिभिटी फिजिकल एक्टिभिटी काम अनुसार तपाईँलाई चाहिँ क्यालोरीको चाहिन्छ भनेर तपाईँले क्यालकुलेट गरेर चाहिँ खानुपर्ने हुन्छ खानपिनमा। र अर्को कुरा भनेको हामीले चुरोटले टाउकोदेखि कपालदेखि पैतालासम्म चाहिँ असर गर्छ, त्यसलाई खानु भएन। र अर्को भनेको रक्सी खाँदाखेरि केही समय खाँदा केही हुँदैन, तर त्यो चाहिँ के हुन्छ त हाम्रो यो मस्तिष्कलाई चाहिँ यसले चाहिँ इन्हिबिटर्स भन्छौँ, जसले गर्दाखेरि धेरै रक्सी खाँदाखेरि तपाईँको हार्ट जोड्ने मस्तिष्क अनि तपाईँको साइकोलोजिकल प्रब्लम हुन्छ, त्यो पनि खानु भएन। र अर्को कुरा भनेको पार्टीहरू गर्दाखेरि धेरै चाहिँ चिल्लो चिजहरू हामीले खान्छौँ, त्यो चिल्लो चिजहरू पनि हामीले चाहिँ सकेसम्म हटाउनु पर्ने हुन्छ। र तपाईँ अब त्यसपछि तपाईँ काममा जानुहुन्छ भने पनि तपाईँको बसिरहेर गर्ने काम छ भने तपाईँले केही गर्नु पर्दैन। तपाईँ त्यो कुर्सीबाट एकछिन उठेर 2-3 मिनट यताउता आफ्नो शरीरलाई चलाउनु भयो भने, अथवा तपाईँको काम गर्ने स्थलमा चाहिँ लिफ्ट छ र भर्याङ छ भने तपाईँले चाहिँ त्यही भर्याङ मात्र 3 तला 3 चोटि ओहोरदोहोरो गर्नुभयो भने तपाईँको त्यो दिनको लागि चाहिँ फिजिकल एक्टिभिटी हुन्छ क्या। त्यो किसिमले तपाईँले चाहिँ आफूलाई कसरी एक्टिभ राख्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ। र मोटोपनको लागि तपाईँले अघि मैले भने जस्तै BMI हेरेर चाहिँ तपाईँले आफ्नो मोटोपन कम गराउनु पर्ने हुन्छ। र मोटोपन कम गर्नलाई खाना र व्यायामको चाहिँ धेरै नै जरुरत हुन्छ। र त्यसपछि अर्को भनेको तपाईँलाई चाहिँ धेरै आफ्नो कार्यस्थानमा आफूले बस्ने चेयर टेबल सबै ठाउँमा चाहिँ आफ्नो चेयर टेबल सबै ठाउँमा चाहिँ आफ्नो कस्तो किसिमको चाहिँ वर्किङ इन्भाइरोमेन्ट हुनुपर्छ, जसले गर्दा पछि गएर मांसपेशी र हाड जोड्नेको समस्या नहोस् भन्ने किसिमले तपाईँहरूले चाहिँ परामर्श लिनुपर्ने हुन्छ। र त्यसपछि पनि तपाईँहरूको अफिस जानको लागि तपाईँलाई नजिक छ भने सकेसम्म हिँडेर जानुहोस् अथवा साइकलमा जानुहोस्। सकेसम्म चाहिँ मोटरसाइकल अथवा गाडी चढ्ने चाहिँ अलि तपाईँहरूले कम गर्नुभयो भने त्यही नै एउटा चाहिँ जसले चाहिँ मलाई समय नै छैन फिजिकल एक्टिभिटी गर्नलाई भन्नुहुन्छ, त्यो नै एउटा चाहिँ फिजिकल एक्टिभिटी हुन्छ। र तपाईँ जब घरमा आउनुहुन्छ अफिसको अन्य कामले तपाईँलाई स्ट्रेस दिएको छ भने तपाईँले आफूलाई स्ट्रेस रिलिज कसरी गर्ने त्यो कुरामा पनि तपाईँले कसैले चाहिँ स्ट्रेसै नपरेको भए त ठिक छ, तर स्ट्रेस परेको छ भने कुनै किसिमको व्यायाम गर्ने अथवा योगा गर्ने अथवा रिल्याक्सेसन विभिन्न टेक्निक्सहरू हुन्छ, त्यो गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको निन्द्रा। तपाईँले अब त्यसपछि सुत्ने बेला आउँछ भने सुत्ने बेलामा पनि तपाईँको यसलाई हामी स्लिप हाइजिन भन्छौँ। र सुत्नुभन्दा अगाडि आधी घन्टा 1 घन्टा अगाडि ननुहाउने, कफी नखाने, र कहिलेकाहीँ मान्छेलाई निन्द्रा लाएन भनेर चाहिँ अब यो रक्सीहरू भनौँ न मादक रक्सी नै खानी हुन्छ, त्यसकारण अल्कोहल लिने त्यो पनि हामीले गर्नु हुँदैन, किनकि यसले 1 दिन 2 दिन चाहिँ निन्द्रा कम गराउँछ भने पछि गएर लाइफभरि यसले समस्या पर्छ। र निन्द्रा यति महत्त्वपूर्ण छ कि निद्रा निदाउँदाखेरि तपाईँको शरीरमा चाहिँ स्फूर्ति हुने खालको एउटा हर्मोन निक्लिन्छ
र अर्को कुरा भनेको निदाउँदाखेरि तपाईँको डिप निद्रा सुत्दाखेरि तपाईँको एउटा चाहिँ हाम्रो इजी गर्दा देखिन्छ, त्यसलाई हामीले चाहिँ डेल्टा स्लिप भन्छौँ। त्यो स्लिप चाहिँ हामी व्यक्तिमा चाहिन्छ। त्यो स्लिप भएन भने के हुन्छ, भोलिपल्ट एकदम थकान हुने, निद्रा भएन भने भोलिपल्ट एकदम थकान हुने, काम गर्न मन नलाग्ने, टाउको दुख्ने, रिङ्गटा लाग्ने, यी सबै किसिमका चाहिँ शारीरिक तथा मानसिक समस्या हुन्छ। त्यस कारणले तपाईँको निन्द्राको लागि पनि आफूलाई चाहिँ निन्द्रा आएको बेलामा आनन्दले सुत्ने गर्नुहोला। र यसरी नै यो चाहिँ नर्मल किसिमको जीवन हामीले दैनिक गर्ने स्वस्थ हुनको लागि गर्ने क्रियाकलापहरू भयो। र कसैलाई केही स्वास्थ्य सम्बन्धी समस्या छ भने चाहिँ त्यही सम्बन्धीको विशेषज्ञलाई चाहिँ परामर्श लिएर जीवनशैली राम्रो गर्नलाई चाहिँ के गर्नुपर्छ भन्ने भिन्न किसिमको चाहिँ जीवनशैलीमा चाहिँ तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ। र यसरी तपाईँले जीवनशैलीलाई चाहिँ कसरी सकेसम्म आफू स्वस्थ रहन सक्छु भनेर तपाईँले अहिले मैले भनेका कुराहरूमा ध्यान दिनुभयो भने अवश्य पनि तपाईँ स्वस्थ रहनुहुन्छ र तपाईँलाई र तपाईँको परिवार र समुदाय सबैलाई चाहिँ राम्रो हुनेछ। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनुपर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनुपर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मनतातो पानीले नुहाई तुरन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। नमस्ते, म डाक्टर विज्ञा शाह र म मनोचिकित्सक हो। अहिलेको कोभिडको महामारीमा हामी सबैजना मिलेर कोभिड-19बाट बच्न सक्छौँ। समय समयमा हात धुने, सामाजिक दूरी कायम गर्ने र मास्कको प्रयोगले हामी योसँग बच्न पनि सक्छौँ। जो कोरोनाबाट सङ्क्रमित भएको थियो र भएको छ, उहाँहरूको मनोबल उच्च राख्नलाई हामीले हौसला प्रदान गर्न सक्छौँ। त्यस्तै गरी सामाजिक सञ्जालमा नकारात्मक न्युजहरू नफैलाएर र आवश्यक परेमा आफैले पनि आफ्नो तनाव व्यवस्थापन गरेर अनि आवश्यक परेमा परामर्श लिनलाई नडराएर हामी आफ्नो मानसिक स्वास्थ्यको ख्याल राख्न सक्छौँ। So let's be alert, let's be aware, and let's live with Corona. कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthajievan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/naptv2041। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। मानिसको जीवनशैलीमा परिवर्तन, कोरोना सम्बन्धी जनचेतना, हात धुने, मास्क लगाउने व्यवहारका कारण कोरोना सङ्क्रमण दर घटेको छ। नेपालमा कोभिड-19 सङ्क्रमण दर घट्दै गएको छ। कोरोना सङ्क्रमण घट्दो दर र सबै कोभिड अस्पताललाई नन कोभिड सेवा पनि सञ्चालन गर्न सरकारले दिएको निर्देशनबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्यौँ।
सहरी जीवनशैलीमा मधुमेह रोग साझा समस्या बन्दै गइरहेको छ। मधुमेह बढ्दै जाँदा आँखा, मृगौला, मस्तिष्क, मुटु, नसा लगायत शरीरका विभिन्न अङ्गमा पनि थप समस्या बढ्दै जान्छ। अहिले कोभिड-19 को संक्रमणबाट मृत्यु हुने वा गम्भीर लक्षण देखिनेहरू मुटु रोग र मधुमेहका बिरामी बहुसंख्यक छन्। यस्ता बिरामी कोरोनाबाट बच्न कसरी सजगता अपनाउने यसबारे विज्ञसँगको संवाद पनि प्रस्तुत गर्यौं। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवनको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।